हेलो, हामी सुरु गर्दै छौं भिडियो रेकर्डिङ। हाम्रो काम सुरु हुन्छ अब। मैले पनि सुरु गरेँ। अब यहाँ काम हुँदैछ के दह्रो तरिकाले दह्रो हेटी साथीहरू काम त खुबै राम्रो गर्छन् त कुखुरा पनि साथी राम्रो काम गर है सबै कुरो यहाँ रेकर्ड भइरहेको पकिरहेको अवस्था
खन्नु पर्छ होला नि ठुलो यहाँ त बीचमा त परेन भाइ बीचमा त छ बीचमा धेरै आइडिया हुनुहुन्छ दाजुको आइडिया हुनुहुन्छ उता हेर्नुहोस् है राम्रो छ डान्स गर्दै रहेछ बाबु मसैले बाक्लो बाक्लै हुन्छ एउटा भन्नु पर्दैन घडी पनि फुहाल्नु पर्छ काम दिनु हुन्छ कि बाजे गर्नु खै त अर्को कहिले केही मान्छे हामी बोकिलो पैसा लिनु जाने है
काम अगाडि बढिरहेछ साथी, फोनको नहर साथी रेल छ जी, अलि त बसेर काम गर्नु, अलि त तपाईँ छिक्किर देखिन्छ यस्तो ठाउँ नि मर है साथी, जसले ठग्यो त्यही कारवाही हुन्छ, त्यही भनिदिएको छु मैले। मालिक साथ जिन्दाबाद जिन्दाबाद त्यसरी होला, किन कुलो हालेको कुलो पनि मन चाहिन्छ बाउजू हल्दार साप मन पर्छ कि जमदार साप मन पर्छ, हल्दार साप मन पर्छ कि जमदार साप मन पर्छ, साप त मन पर्नु पर्यो कि एउटा साथ मेरो काम सजिलो, सबसे गाह्रो काम मेरो छ, बेलचा खेलाइरहेको छ घर चर्केछ, मेरो घर यस्तो गयो हेर रिसा कोही बस्दिन हुन्छ अहिले होइन यही गरी नब्बे लाख लाएर बनाएको मैले ठिक सस्तो नि, नब्बे लाख भूकम्पले अहिले मान्छे कसरी डराउँछ त्यत्रो चर्किएर गह फेरि मात्रै चर्किया जग मात्र हेर न चर्किया, मलाई त एकदम टेन्सन लाग्यो किन भने देखाउँ भने नि अब त्यो गर्नलाई अहिले मसँग पैसा छैन भाडा आउँदैन, नभए टालटुल बनाएर भाडा लगाइदिउँ भने त जान्थ्यो नि, केही नभए एउटा कोठाको 1500-2000 त जान्थ्यो, के तनावै तनाव छ एक सुखा छैन, त्यत्रो घरबाट नि के हो कामै छैन, कसरी पुर्नु पर्ने त्यसरी अघि कसरी हो त्यसरी खन्ने हो इच्छा खनेर पुग्ने हो माटोमा मिलाउने, त्यसरी खनेर मिलाउने हो कि माटोमा टक्क जिलाजुली बनाउनु छोडिदिने ए फल्ने रहेछ कमल हो त्यो त डङबङ खन्नु पर्दैन, हल्का हो त्यसरी हो त्यसरी हल्का हेरिस हल्का त्यत्रो बनाएर खन्नै पर्दैन कि त्यत्रो डल्लो डल्लो ननिकाल कि डल्लो ननिकाल कि हो कप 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 खन हो खुकुलो बनाइदियो भिडियो त आएन त मलाई त आएको छ नि बाई बाई खुट्टा छ देखि छैन मलाई त देखि छै अहिले त देखि छैन फुल फुलेको देख्दैन हामी त थित्ती भन्ने कि थित्त भन्ने त्यही त होइन नि यो जान्छ त्यही हो र
होइन त्यो त्यही राख्यो नि त भाइ सिमसाग हो कि सिमसाग भन्ने सिमसाग भन्ने सिमसाग अर्को त्यो कता ल्याउनु भइसक्यो भाउजू त्यहाँ भयो त्यो मेरो छिमेकी त्यो अर्को अर्को चाहिँ के भयो यस्तै खालको छ नि भाइले लगेछ यो कोमलाई त ठिक लाग्यो मलाई अलिक पातलो भयो अलिक बाक्लो छ नि त्यति बेसी सकाइदियो बहिनी यत्रो बाबालाई पुऱ्याउनु पर्यो एकजना हाल्नु भयो त आउँछ नि मैले त बरु नपुगे आउँछ नि ठिकै होला के नआला कम्पनी नआला के नपुगे आउँछ धेरै हालेर नि मोलै मात्रै हालेर नि राम्रो हुने भन्ने होइन नि के यो त सबै हावा पानी मिलाउन सक्नु पर्यो के त्यो के मोलै मात्रै हालेर राम्रो हुन्छ भन्ने होइन मल मात्र हालेर छोडिराख्यो भने के हुँदैन बार मिलाउन जान्नु पर्यो अनि मल मलै मलले मात्र हुँदैन हेर्नु अब काम मैले गर्छु नि बाबुजी पानी लिएर जानु है पानी लिएर जान्छु धुन लगाउँछु रोग लाग्छ ए हजुर
हामीले केही भन्ने नाफै थियो है केही केही भन्ने छ है तपाईँले नै थाहा छ ढोको पनि लिनु पऱ्यो गरम अब आज आज कति गते हो आज 17 गते भएको छ
गर्दा त म यता यस्तो गर्दै आउँछु है त पर्छ ड्याङ बनाउने कार्य चाहिँ अगाडि बढ्दैछ ड्याङ बनाइसकेपछि त्यहाँ गोलमेडाको बिरुवालाई यो ड्याङमा हाल्ने हामी गर्ने गर्दछौँ अहिले चाहिँ यो कुलो बनाउँदैछ हामी यसरी बेलचाले यस्तो गरेर खन्ने काम गर्नुपर्छ हामीले होइन सबैलाई सिनियर सिनियर सबैलाई है र
काम पनि गर्न पर्दैन फेरि पठाउनु भएको छैन है बसी अब हाम्रोमा चाहिँ अब त्यही सेटरा दिदी त्यही हो फरक जान्छ थुप्रै मान्छेहरू लगाइन्छ क्या एपीले एपी वान एपी टू एपी थ्री गरेर लगाइसक्यो अब छिटै एपी टू गर्ला
अन्त कृषि अन्तर्गत सिते फोन गर्ने पाउने एउटा नम्बर देखा के अनि चाहिँ मन्त्री नि भन्ने रहेछ है अँ यही सुरु गरे म गाडी किन्न त गरौँ सरकारी नम्बर सिते गर्न पाउने कृषि मन्त्रीको समस्याहरू गुनासोहरू के भयो नि फोन गर्न पाउने मन्त्री गर्छ मन्त्रीसँग बोल्न पाइयो प्राविधिकसँग बोल्न पाइयो नम्बर देखा के त्यो बुझ्नु न हेर्नु बरु भ्याउनु पर्छ दाइ भ्याइन्छ र ट्याङ मात्र बनाउने हो भ्याइला ट्याङ मात्र बनाउने त्यसो चाहिँ भ्याउने कि ट्याङ मात्र बनाएको किन हो फोहोर गर्ने क्या ल के भएपछि एक अरू हुन्छ कि हुन्छ लामै हो ऊ यो अनि ऊ इन्दर के अरे जली इन्दर पनि हो कार्यक्रम पनि चलाउँछ बिहानै बुद्धिस्ट कार्यक्रम भाग्य भाग्य रेखा हेर्नु कि भाग्य बुझिन लामा तपाईँलाई छोडे फेसबुकमा फोटो देखाइदिन्छु पुरानो मान्छे हो ए पुरानो सिनियर रहेछ त्यही वर्ष भएको ए वाडी भाइ भन्छ के भन्छ रे ए वाडी भाइ भन्छ त्यसले यो लामिन दिदी भन्ने उसलाई तिमीले गरिदिन्छ नि त्यही एडिटिङ त मैले गरिदिन्छौ किन दियो नि हो शर्मा त छन् कि मलाई मिल्ने मिल्ने छन् क्या है है ल ल अहिले भिजुअल डिजिटलहरू एकदम मिल्ने मिल्ने खाना अहिले त हेर्न होइन लिङ्क बनाउँदै गर्नु काम आएपछि टक्क दिउँ न हो पढेका कि त्यही जिनिसमा पढेकै भनेको है प्रोफेसनमा पनि ट्रेनिङै लिएर खर्च गरेर गरेका त्यस्तो मान्छ प्रोफेसनल हुन्छ प्रोफेसनल
Thank you.
त्यहाँनिर पनि के खानु पुग्ने होइन उसो बिचै त्यो त्यही हो तल भुजा पनि भरोसा छैन नि त अब एउटा ड्याङ सकियो प्याङ लाएर है यस्तो गर्ने हो त्यसपछि भर यसरी त्यसो भयो भाउजू ल हो यसरी त सिकिन्छ ल बाटो खन्नु हुन्थेन क्या बाटो खन्नु पर्छ छैन पानी कहाँ माटोमा मिल्यो नि त मोल मोल भिजिरहन्छ नि त हो भोलि प्राविधिकहरू आउँछन् त्यसपछि हेर्छन्
यसैलाई पनि धेरै सहिलो हुँदो रहेछ दाइ, ट्रेनमा त काँडै भाँच्ने जस्तो भयो। यो त खोल्ने बाँकी छ, पहिला यता गोल्बेर हालिहाल्ने, त्यसपछि यो खोल्ने दाजु खोल बिस्तारै, अहिले बिउ हुर्किसक्यो त्यो भएर वरिष्ठ लाई वरिष्ठ राम्रोसँग काम गरेर अब क्याप्चर भइरह मैले बरु गर्छु यसो जान जान्नु हो, मैले गरेको त राम्रो छ नि। ठुल्ठुलो डल्लो एकै ठाउँ हुन्छ नि, झन् त्यसरी फिँदाकै ठिक छ राति खान्छ। डल्लो डल्लो एकै ठाउँ मात्रै हुन्छ त्यो बाहा। माटोमा भिजिरहन्छ कि मल यति गर्छु हो, मल पाकिरहन्छ नि। आ
के गरिहाल्छ नि त माटोले पाक्छ हुन्छ मान्छे नै त हो पानी आउँदा पानी आउँदा दाजु पनि यतै सिक्नु पर्यो दाइ नेपाल बस्नुहुन्न है विदेश छोरा हुन लागेको हो दाजु दाउनु नि दाउनु रेकर्ड हान्दिसक्यो दाइ दाउनु त बाहिर गइसक्नु भयो क्या आउनु यो अब तपाईँहरू देख्नुहोस् छोडिदिएन
भानु खा भोरी उब्जाने मौका हो पूरी समय हो खाजा खाइयो अब अहिलेको समयको कुरा गर्नुहुन्छ भने करिब करिब तिन बज्न लागेको अवस्था छ। अब हाम्रो तिनवटा ड्याङ सकेपछि हामी घर लाग्छौँ, त्यसपछि भोलि फेरि ठिक समयमा यसै ठाउँमा आउँछौँ। किनभने यो ठाउँ भनेको एउटा त्यस्तो ठाउँ हो जहाँ प्राकृतिक सौन्दर्यतादेखि लिएर यहाँ तरकारी सब्जीहरू पाउने र फल्ने ठाउँ हो। त्यसैले यो ठाउँलाई हामीले धरती माता भनेर पुजिन्छ, त्यसरी नै धरतीले हामीलाई मिठो खानेकुरा दिन्छ, त्यसरी नै हामीले माया गर्नुपर्छ धरतीलाई। त्यसैले मैले माया गर्दै अब यहाँ धेरै कुरा फलाउने विचार गरेँ। यो यात्रा जारी नै रहनेछ, करिब चार घन्टा जति भइसकेको छ हामी यहाँ निरन्तर खटेको र खाजा खाइसकेपछि केही राहत मिलेको छ। Come on here, you man. Come fast, you man. What's the guru? It's too hard to come. You are going to go. So, that's the first time. Sundari Jal, I'm going to go. Jaha, Sundar, Sundar, you are here. Dekhi liye ra. Sundar, Hariyali. Sundar, Tarkari. Ujjani thao. Bada swarga hoye. Is swarga ma hami. बिहानदेखि खटिएकै छौँ र खटिँदा खटिँदै पनि हामीले निरन्तर त्यसलाई खटिएर हामी निष्कर्षमा पुग्नेछौँ भन्ने हामीलाई आशा छ। आज सकिने अवस्था छैन, त्यही पनि हामी ट्राई गर्दैछौँ। यताउनु मुला तारको यार लाउनु खेम भित्रै छु छैन मुला यहाँ गरिरहेको छ यार छोड्दै यार मुला त्यो गर त्यो जसरी भोलि गर्नै पर्छ यार मैले पढेँ बेसी धेरै सघाउँछु कि भन्नु मुला यति सकौँ न यार ल ल भन त सकौँ न यताउनुतिर आउनु त्यो आयो नि त्यो हुन्छ आउनु मुला उता हामी आउँदैछौँ तपाईँको सहरमा। यो खन्दाखेरि साह्रै रमाइलो हुँदो रहेछ। विगत पाँच वर्षदेखि विगत आठ वर्षदेखि काठमाडौँ बस्दै आएको र यस्तो कामहरू बिरालै गर्दै आएको यस ठाउँमा अहिले गरिएको छ। हामी एकदम खुसी नै छौँ दिदीसँग, किनभने यस ठाउँबाट धेरै कुरा उत्पादन गर्नु बाँकी नै छ। नेपाल सरकारले यस तर्फ ध्यान दियोस् भन्ने हाम्रो कामना हो। तर अहिले हाम्रो परिवार सपरिवार नआएको कारणले गर्दाखेरि केही काम चाहिँ बाँकी नै रहने देखियो। नेपालको युवाहरू त्यसो त 1500 भन्दा बढी दैनिक रूपमा विदेश चिनी गर्दछन्,
तर नेपालमै रहेर नेपालमा बसेर के गरौँ भन्ने सोचको साथ हामी अगाडि बढिरहेका छौँ र अगाडि बढ्नेछौँ। म नजिक आइपुगिसकेको छु अब करिब करिब सकिँदा त छैन, अब भर्खर घाम देखिसकेको छ, अझै लाग्छ। एक घन्टासम्म चाहिँ हामी निरन्तर काम गर्नेछौँ, थकाइ पनि मार्नेछौँ, हल्का थकेर आएको अवस्था। कुँवर दाजु अलिक फ्रेम बाहिर हुनुभएको होला, मैले फ्रेम भित्र ल्याउनुको लागि उहाँलाई कोसिस गर्दैछु। कुँवर दाजु, ओ कस्तो लागिरहेको छ तपाईँलाई यो अहिलेको यो हाम्रो योजनाको कार्यक्रम? यो योजना एकदम निकट भविष्यलाई टार्गेट गरेर राखेको योजना हो। यो योजनाभित्र हामीले यो धरतीलाई हराभरा बनाएर यहाँ हिरामोतीका दानहरू टिप्ने सपना बोकेका छौँ, सुन फुलाउने उद्देश्य लिएका छौँ। यहाँ अहिले उजाड छ, अहिले उडाठ लाग्दो छ, तर यस धरतीलाई हामी हराभरा मलिन बनाएर हामीले यस धरतीलाई निकट भविष्यमा एउटा ऊर्जामय बनाएर एउटा निकट भविष्यलाई पनि टार्गेट राखेर हामी सफल भविष्य बनाउनेछौँ। हामी एउटा पारखी परिश्रमी भन्नेछौँ। यो परिश्रमी हातलाई हामी नौरा खियाउँदै, यो मुठी कस्दै, यो पाखुरा खियाउँदै हामी यो धरतीलाई हराभरा बनाउने हामी अठोट गरी लिएका छौँ र सपना बोकेका छौँ। त्यसमा र सहकर्मी उषभजी, तपाईँ लगायत हामी सम्पूर्ण सहपरिवार मिलेर हामी यो एउटा योजनामा लामबद्ध रहेर आबद्ध रहेका छौँ। हामीले एउटा हतियार लिएर हामी यो धरतीलाई हराभराउने किसिममा छौँ। हामी यो प्रत्यक्ष प्र्याक्टिकल तर्फ लागिरहेका छौँ। यसरी हामीले प्र्याक्टिकल गरिरहन पाउँदाखेरि एकदमै आनन्द महसुस भइरहेको छ, मलाई एकदमै रमाइलो लागिरहेको छ। र हामी विभिन्न संस्था, विभिन्न कलाकार क्षेत्र, विभिन्नलाई पनि टेक्दै, मिडिया क्षेत्रलाई पनि टेक्दै हामी यस धरतीलाई आज हराभरा बनाउने तर्खरमा छौँ। त्यसमा अब यसरी हामीले हेर्नुहोस्, यो मलिलो माटोलाई हामी उर्वर बनाउँदै, माटोसँग खेल्दै, आफ्नो धरती भूमिलाई खुसी बनाउनु पाउँदा, मलिन बनाउनु पाउँदा निकै आनन्द भइरहेको छ, उत्साह पनि भइरहेको छ। त्यसैले अब हामी निरन्तर यात्रा अगाडि बढ्ने क्रममा नै छौँ।
त्यसरी कहिले हामी थाक्दैनौँ, कहिले पनि हामी यो यहाँ हामीले यहाँ धरतीलाई हराभरा बनाउँदै यहाँ विभिन्न किसिमका तरकारी खेती हामी गर्ने लक्ष्यका साथ हामी यहाँ उभिएका छौँ। हामीले यहाँ अब एउटा सिजन सुरु भएको छ, यहाँ झापा टिप्दा यसरी टिप्नुपर्छ, र यो गोलबेडा खेती हो जसको लागि यो माटोलाई मलिलो बनाउनको लागि यसरी झारपात सबै सोड्नुपर्छ। यो एउटा कृषि प्राविधिक कार्यालयबाट मैले भर्खर मात्र ट्रेनिङ सफल पारेर आएको छु। यो जुन अब यो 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 चाहिँ कहिलेसम्म सकिने यो खन्ने काम, त्यति जानकारी गराउनुहोस् पहिला कुरा। यो खन्ने काम चाहिँ जुन हिजोसम्म सक्नु पर्थ्यो, जुन मेरो विशेष अफिसको प्रोग्रामले गर्दाखेरि म व्यस्त भएँ, मेरो अनुपस्थितिको कारण यहाँ राम्रोसँग काम भइरहेको अवस्था मैले देखिनँ। त्यस कारण आज जसो तसो अफिस मिलाएर म यहाँ आफै काममा खटिरहेको अवस्थामा छु। अब यो हिजोमा हामी 3 दिनभित्र यो बाँझोलाई चाहिँ हामी खनिसक्ने हामी टार्गेट लिएका छौँ, लक्ष्य बोकेका छौँ। अब के हुन्छ, यहाँ कामदारहरू पनि राखिसकेको अवस्था छ, तर आफ्नो अनुपस्थितिमा चाहिँ यो एउटा धैर्य धारण स्वरूप यता मेहनतका साथ काम भइरहेको अवस्था देखिएन। त्यस कारण यहाँ चाहिँ उत्सवजी हामीले 3 दिनभित्र चाहिँ यो सकिसक्ने एउटा लक्ष्य लिएका छौँ। अब यसपछिको प्रक्रिया के हुन्छ, खनिसकेपछिको अब कसरी हामी अगाडि बढ्छौँ, खनिसकेपछि के गरिन्छ त्यसपछि? यस खनिसकेपछिको प्रक्रिया हाम्रो अब पहिलो चरणमा हामी आज नर्सरी राख्ने गोलबेडा नर्सरी राख्ने काम भइरहेको छ। यो बिउ हुनसाथ हामी बिउ नर्सरी तयार गरुन्जेलसम्म हामी यो माटोलाई एकदम मलिलो बनाउनेछौँ, यसमा ड्याङ उठाउने काम हुनेछ। त्यस पछाडि मलजल सँगसँगै सबै कामलाई अगाडि बढाउनेछ। हुने बित्तिकै हामी अब बिरुवालाई सार्ने तर्फ गर्नेछौँ। सब्जी जानकारीमा आइदिनु भयो, सम्पर्कमा आइदिनु भयो, धन्यवाद। सगरमाथा टेलिभिजनका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद सब्जी। धन्यवाद दर्शकहरू, आजको यस कृषि डायरी कार्यक्रम यहीँ समाप्त भएको हामीले यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। हाम्रो 1 घन्टाको यात्रामा राजकुमार राईजीसँगै साथ रहनुभयो, र कुमारजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै म यस कार्यक्रमबाट पनि बिदा लिन चाहन्छु। हस्त, जय नेपाल, जय कृषि, जय सन्देश। हामीले अहिले बिउ छार्ने काम गरिरहेका छौँ। अहिले यहाँ चाहिँ
खरानी हाल्ने काम भइरहेको छ. किनकि विगतको हाम्रो अनुभव के रह्यो भन्दा खरानी नहाल्दा कुहिएको र किराले खाएको नउरिएको भन्ने अहिले जनगुनासो बढ्यो र भया उम्रेन र विगतको अनुभवले हामीलाई सिकायो. कारणले गर्दाखेरि अहिलेको अनुभव हाम्रो चाहिँ अलिक फरक रहन किनभने त्यो हामीले खरानी राखेपछि खरानीले त्यसलाई राम्रो गर्ने र कुहिने र किराले नखाने भन्ने हामी झर्केर भयो. त्यही अनुसारले हामी अगाडि बढ्छौँ. यो बिउ हो, गोरेबडाको बिउ. बिउबाट हामी पछि यस्तै मोतीका दाना उत्पादन गर्नेछौँ. त्यो काठ कहाँ छ? हुन्छ औ तर कुमार दाजुले त सिधै हेरेर बोल्दा नि हुन्छ. यो दाबिलो यसले माटो समाउने काम गर्नुहुन्छ. कुमार दाजु हुनुहुन्छ, कुमार दाजुले माटोलाई अलिकति समाउने काम गर्दै हुनुहुन्छ, डल्ला फुटाउने काम गर्दै हुनुहुन्छ. त्यसमा मैले पनि धेरै सहायता गर्दैछु, प्रोसेसमै छु म पनि. दाजुलाई थ्याङ्क यू सो मच. यो खरानी हाली काम भइरहेछ है.
अलि डाँडाको नजिक भएर होला धेरै यो आवाजलाई नि मर्दा चाहिँ त्यही हो है आवाजै बेसाक जस्तो आवाज हुन्छ है आवाज चल्दा अब यत्र यत्र डल्ला छ नि यो डल्लाले गर्दाखेरि यो जिउ पनि डाबर्छ नोम्रिएको हो कि भन्ने शङ्का पनि भयो जिउ अब यो डल्लालाई यसरी फुटाउनु पर्छ डल्लालाई फुटाउनु पर्छ मानबहादुर काम हुन्छ सबैको यहाँ तिन मिनटको धारी छ हामीले यसरी फुटाउनु डल्ला हुन्छ गन चाहिँ होइन फेरि यो चाहिँ गन भनेर सोच्नुलाई गन होइन यो भनेको हतियार हो तर यो माटोमा लगाउने यो हतियार भन्छ माटो मलिलो बनाउने हतियार माटो सम्याउने माटो सम्याउने हतियार गोली ठोक्ने हतियार होइन नि फेरि ठुङ्ठुङ्ठु गाईले हल्का दिएको अवस्था कराइरहेको गाई हो यो गाईको मिठो दुध पनि खाइयो आज एकदम प्रकाश लान्छ सब्जी माथिसम्म डोजर हो एक प्रकार डोजरै हो सम्याउने काम भइरहेछ डोजर डोजर एक प्रकार डोजरै हो नि कर दाजु पर देखिन सकिन्छ गाई छ गाईको दुध खायो आज त्यसलाई कुमार दाजु हो त्यसलाई ड्वाङ हान्नुपर्छ के तरिका पुगेन पुगेन है हेर्नु फेरि छेउपछि यस्तो भइसक्यो समय पत्रकारले गरेपछि चाहिँ अरू पत्रकारहरूले गरे हरे यस्तो पत्रकारले गरेपछि बिउ बिउ छर्ने काम भइरहेको छ क्या बिउ त्यो बिउ मुसुराको दाल जस्तो लाग्न सक्छ तपाईँलाई झुक्किने होला तपाईँ यो मिसुराको दाल होइन यो विशुद्ध रूपमा गोलमेडाको बिउ हो यो भन्नुभयो नि दर्शकहरू यो चाहिँ थाइल्यान्डदेखि हामीले मगाएको हो यो हावाले पनि यहाँ हामीलाई थोरै डिस्टर्ब गरेको अवस्था Ha
काम रोकिरहेछ नि अब त हो भने सबै हो काम भइसक्यो काम भइसक्यो प्रक्रिया अगाडि बढिसक्यो यसले लफडा गरिदियो के आउला आउला भने सोचिरहेको थिएँ कति कुर्ने जिउलाई कति भन्नु किन आउँछ किन हाल्दै पानी अब अन्तिम ड्याङको काम सुरु हुन्छ त्यहाँ त्यो तल हाँदै यहाँ चाहिँ भ्यू काठमाडौँ मान्छे आउँछ मेरो आउँछ नि
त्यो निवार बिदाई गरेर हाल्छ गरेछ डिनरले नि छोड्यो कसले तिनीहरू साइड साइड पारा ए सोध्यो त्यसले अनि कहाँ तिस फर नेपालमा गएर हामी तिस फर नेपाल पढाउनु कि पढाउनु सम्मान गरेको नि त्यसलाई अन्तिम बिदाईमा
पर साह्रै राम्रो गाउँ लह लह हल्लिरहेको अवस्था छ। यहाँनिर पर देख्न सकिन्छ गाउँका बालाहरू झुलेको हरियाली फाँटहरू र नजिकै अहिले बन्दै गरेको घर हाम्रो छ त्यहाँ नजिकै देख्न सकिन्छ। र यहाँ चाहिँ कुँवर दाजुले पनि धेरै काम गर्दै हुनुहुन्छ किनभने धोका दियो एकपटक बिउले अब अर्कोचोटि धोका नदेला भन्ने हामीले आश गर्न सकिन्छ। र काम भनेको कुरा कहिल्यै रोकिने छैन, हामी निरन्तर न्युजमा छौँ। बन्द सकिएको अवस्था के छ भन्नुपर्ने हाम्रो दर्शकहरूलाई? अब खरानीसँग खेलियो जोडी समान भएको अवस्था छ। भन्दै आजको कार्यक्रम यही धन्यवाद। जय कृषि, जय नेपाल।